पीसीआर टेस्ट कुन ठाउँमा हुन्छ भन्ने विषयमा आज तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। साउदीको जुनसुकै ठाउँमा हुने सामान लान पाउँछ भन्नुभएको छ। हिमालय एयरलाइन पीसीआर टेस्ट कुन ठाउँमा हुन्छ भन्ने विषयमा आज तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। साउदीको जुनसुकै ठाउँमा हुने सम्पूर्ण नेपाली दाजुभाइहरु, आज तपाईहरुलाई म एउटा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। साउदीको जुनसुकै ठाउँमा रहनुहुने साथीहरुले पनि पीसीआर टेस्ट गराएर नेपाल जान सक्नुहुनेछ। एउटा कुरा, हिमालय एयरलाइन्समा जानुहुन्छ भने तपाईहरुले त्यो हिमालय एयरलाइन्समा पीसीआर टेस्ट गराउन पर्दैन। जस्तै फ्लाइदुबई, गल्फ एयरलाइन्स, एयर अरेबिया तपाईहरु यसमा जानुपर्छ भने तपाईहरु पीसीआर टेस्ट गराएर जानुपर्छ। यदि तपाईहरु पीसीआर टेस्ट साउदीको कुन ठाउँमा हुन्छ र साउदी अरबमा कुन ठाउँमा पीसीआर टेस्ट छ भन्ने विषयमा तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। आज मेन कुरा चाहिँ तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। तपाईहरुले यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईहरुको साथ सपोर्टले नै म अगाडि बढ्न चाहिरहेको छु। मेरो सब्स्क्राइबसम्म यहाँसम्म ल्याउन पनि तपाईहरुको ठुलो हात छ। धेरै साथीहरुले मलाई भन्छ फेक न्यूज बनायो भने म फेक न्यूज कहिले पनि बनाउँदिन साथीहरु। म एम्बेसीलाई फोन गरेर कुरा गर्छु। तपाईहरुको जुन गुनासो आउँछ त्यो गुनासोलाई म एम्बेसीमा फोन गरेर एम्बेसीमा कुरा गरेर बुझ्छु, एयरलाइन्समा कुरा गरेर बुझ्छु। मैले आज पनि एम्बेसीमा फोन गरेर तपाईहरुको जानकारी पीसीआर टेस्ट कुन ठाउँमा हुन्छ, जिद्दामा हुने साथीहरुले कुन ठाउँमा गर्ने, दम्माम हुने साथीहरुले कुन ठाउँमा गर्ने र रियादमा हुने साथीहरुले कुन ठाउँमा पीसीआर टेस्ट गर्ने भन्ने विषयमा जानकारी म तपाईहरुलाई दिन गइरहेको छु। आज यदि यो आजको विशेष तपाईहरुको लागि इम्पोर्टेन्ट छ यो भिडियो, तपाईले नछुटाइकन हेर्दिनु होला मेरो भिडियो। तपाईले भिडियो थोरै हेर्नुहुन्छ त काटेर भिडियो हेर्नुहुन्छ, त्यो भिडियो स्किप नगरिकन तपाईले फुल भिडियो हेर्दिनु भयो भने तपाईलाई पुरै जानकारी हुन्छ। मैले अघिल्लोको भिडियोमा नि भनिरहेको छु, तपाईले विशेष गरेर मेरो भिडियो हेर्नुहुन्न फुल गरेर। धेरै साथीहरु मलाई फेक न्यूज भन्नुहुन्छ, म फेक न्यूज बनाउँदिन कहिले पनि, म रियल न्यूज बनाउँछु साथीहरु। ढिलो नगरी म तपाईहरुलाई यसको जानकारी गराउन गइरहेको छु साथीहरु। तपाईहरु जति पनि पीसीआर टेस्ट गराउन साथीहरु जानुहुन्छ पब्लिक हस्पिटल जानु होला। तपाईहरुको ध्यान नजिक पब्लिक हस्पिटल जुन ठाउँमा छ त्यो ठाउँमा गएर तपाईले पीसीआर टेस्ट गराउन सक्नुहुन्छ। साथीहरुले प्राइभेट, प्लिज म एउटा कुरा भन्छु, प्राइभेट हस्पिटलमा गएर पीसीआर टेस्ट नगराउनु होला। प्राइभेट हस्पिटलमा गराएको पीसीआर टेस्ट मान्यता हुने छैन। त्यो पीसीआर टेस्ट हुने छैन तपाईहरुको लागि। जुनसुकै हस्पिटल छ, सरकारी हस्पिटल, पब्लिक हस्पिटल, त्यहाँ जुनसुकै ठाउँमा पनि तपाईले पीसीआर टेस्ट गर्न पाउनुहुन्छ। प्राइभेटमा चाहिँ नजानु होला तपाईहरु। तपाईहरु जुनै ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा गएर तपाईले पीसीआर टेस्ट गर्न सक्नुहुन्छ। प्राइभेटमा नजानु होला। जिद्दामा हुने साथीहरुको लागि मैले के भन्न गइरहेको छु, जिद्दामा हुने साथीहरुलाई चाहिँ म एउटा जानकारी गराउन गइरहेको छु। जेद्दा नेशनल हस्पिटलमा जो पनि साथीहरु जिद्दामा हुनुहुन्छ त्यो साथीहरुले जेद्दा नेशनल हस्पिटल र किङ अब्दुल अजिज हस्पिटलमा गएर तपाईहरुले पीसीआर टेस्ट गराउन सक्नुहुनेछ। तपाईहरु 72 घण्टाको पीसीआर टेस्ट गराएर नेपाल जान पाउनुहुन्छ तपाईहरु। यदि तपाईहरु पीसीआर टेस्ट साउदीबाट पीसीआर टेस्ट लिएर जानुभयो भने तपाईहरु सिधै घर जान पाउनुहुनेछ। तर म एउटा साथीहरु जानकारी के गराउँछु भने तपाईहरु पीसीआर टेस्ट गराएर गए पनि घरमा गएर केही दिन अलग बसिदिनु होला, किनकि त्यो तपाईको फ्यामिलीको लागि सेफ हुनेछ। यो साथीहरुले म यो जानकारी मैले पहिला पनि गरिरहेको छु कि अहिले पनि गरिरहेको छु। मैले पीसीआर टेस्ट गरेर आयो, म अब सिधै घर जान्छु, अब घर गएर मजाले फ्यामिलीसँग बस्छु भनेर त्यो सोच्नुहुन्छ। चाँडो तपाईहरु सिधै घर जान पाउनुहुन्छ पीसीआर टेस्ट लिएर गयो भने। तर तपाईहरु एक दुई दिन घरमै बसिदिनु होला, कहीं साथीहरुसँग नभेट्दिनु होला, किनकि यो कुनै सानोतिनो कुरा हैन। कोभिड-19 ले गर्दा दुनियाभरि गाह्रो भइरहेको छ अहिले साथीहरु। अनि अर्को कुरा के छ भने साथीहरु, नेपाल जाँदाखेरि कति केजी सामान लान पाउँछ भन्नुभएको छ। हिमालय एयरलाइनमा जाने साथीहरुले 30 केजी लगेज र 7 केजी ह्यान्ड ब्याग लान पाउनुहुन्छ तपाईले। अनि तपाईले मैले धेरै सामान लग्यो भने कति पैसा तिर्नुपर्छ भन्नुभयो, त्यो पनि गुनासो साथीहरुको हैन। त्यो गुनासोलाई नै म आज तपाईको गुनासोलाई नै मैले आज यहाँ लिएर आएको छु। यो विषय नै अत्यन्तै जरुरी विषय भएको कारणले गर्दा नि धेरै साथीहरुले उठाएको कुरा हो यो। त्यही कारणले गर्दा तपाईलाई म जानकारी पनि गराउन गइरहेको छु। 5 केजी सामान लानुभयो भने तपाईले बढी, जस्तै 30 केजी सामान, 30 भन्दा बढी, जस्तै 5 केजी लानुभयो भने 113 तिर्न पर्ने तपाईले, 113 रियल। 5 केजी सामान लानुभयो भने 113 रियल। अर्को 10 केजी सामान लानुभयो भने 10 केजी सामानको 215 रियल। हस् त साथीहरु, तपाईलाई मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई मेरो भिडियो मन पर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। शेयर सब्स्क्राइब गरेर मेरो यो सबै साथीहरुलाई सबै साथीहरु समक्ष पुर्याइदिनु होला यो भिडियो, किनकि आजको भिडियो एकदम अत्यन्तै जरुरी छ, इम्पोर्टेन्ट छ। साउदीमा रहने सम्पूर्ण साथीहरुको लागि नै मैले यो भिडियो बनाएको। कसैलाई त थाहा छैन यो युट्युबमा आएर सबैले भिडियो हेर्छ भने। तपाईहरु साथी कोही जिद्दामा छ भने उहाँलाई शेयर गराइदिनु होला। र तपाईहरु पब्लिक हस्पिटलमा गएर पीसीआर टेस्ट गराउनु होला। तपाईहरु जुनसुकै हस्पिटलमा नजानु होला। प्राइभेटमा पीसीआर टेस्ट गराउनु भने त्यसको मान्यता हुने छैन। जस्तै जिद्दामा सरकारी हस्पिटल होला, त्यो ठाउँमा गएर तपाईले पीसीआर टेस्ट गर्न पाउनुहुनेछ। दम्माममा सरकारी हस्पिटलमा जानुस्, त्यो सरकारी हस्पिटलमा तपाईको पीसीआर टेस्ट हुन्छ। तर प्राइभेटमा नजानुस्, प्राइभेटको मान्यता हुने छैन। हस् साथीहरु, आजलाई यतिकै, यो भिडियो आजलाई म यतिमा अन्त्य गर्न चाहन्छु।
तपाईहरुलाई तपाईहरु केही गुनासो जानकारी म अझै गरी दिँदै गर्छु, तर कमेन्ट बक्समा गएर कमेन्ट गर्दै नछोड्नु होला। यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियो पनि लाइक गरिदिनु होला। च्यानल त मैले भन्नै पर्दैन, तपाईले सब्स्क्राइब गरिदिनु होला साथीहरु, पैसा लाग्दैन, फ्रीमा सब्स्क्राइब गर्ने हो। हवस् त, धन्यवाद। जय नेपाल।